त्यो उत्तरको प्रतीक्षामा छौँ र हामीलाई आशा छ कि गुड सेन्स प्रिभेल गर्छ होला, सद्बुद्धि आउँछ होला उनीहरूमा र उनीहरूले यो उनीहरूको जुन कदम छ त्यो कदमले उनीहरूलाई नै साह्रो पर्छ, उनीहरू नै कमजोर हुन्छन् अनि 17 तारिक अप्रेलको बादमा फेरि पस्ताउने ठाउँ रहँदैन। त्यसले गर्दा त्योभन्दा अगाडि नै अहिले पनि बुझ भन्ने हामीले एउटा चेतावनी जस्तो एउटा आह्वान जस्तो गर्नुको निम्ति अनि हाम्रो पोजिसन चाहिँ हामीले स्पष्ट पार्नुको निम्ति पनि यो प्रेस कन्फरेन्स गर्नु आवश्यक थियो। किनभने गोर्खाल्यान्डको प्रति समर्पित थिएनौँ भने हामी दिल्लीमा हाम्रो संसाधन खर्च गर्ने थिएनौँ, किनभने दिल्लीको कसैले देख्दैन, काम त्यहीँ गर्नुपर्ने हो। हामी पनि हाम्रो जनादेश हाम्रो जनआधारलाई यहीँ बलियो बनाउनुको लागि यहीँ सडकमा धरना गर्थ्यौँ, यहीँ डिएमलाई धरना गर्थ्यौँ। जसरी हामीले पर्जापट्टाको इस्युमा दार्जिलिङमा कति दिन हामीले धरना गऱ्यौँ, एसेम्ब्लीमा हामीले आवाज उठायौँ, त्यही खालको कार्यक्रम जुन कार्यक्रम चाहिँ सिधै आँखामा पर्छ जनताको, त्यस्तो कार्यक्रम गर्ने थियौँ। तर जनताको आँखामा पर्ने कार्यक्रम भारत स्वाधीन भएकोदेखि दिनरात राजनैतिक दलहरूले गरिरहेका छन्। यो जहाँ काम गर्नुपर्ने त्यहाँ काम नगरेकै कारणले गर्दाखेरि चाहिँ यो माग नपाइएको। अनि आज कतिजनाले भन्छन् संविधानभित्र छैन। यो सम्भव हुन्छ, तर त्यो सम्भव बनाउनुको निम्ति चाहिने योग्यताको आजसम्म चाहिँ अभाव भएको कारणले सम्भव नभएको हो। र त्यसले गर्दा जो अलग राज्यलाई मुटुभित्र राखेर बसेका छन्, आज त के अवस्था छ भने पर्मानेन्ट पोलिटिकल सल्युसनको जुलुस निक्लिँदाखेरि पनि पत्रकारहरूले पनि देखेका छन्, नारा लाग्छ जय गोर्खा जय गोर्खाल्यान्डको। अर्थात् जय गोर्खासँग जय गोर्खाल्यान्ड चाहिँ मुटुबाट रगत बगेको जस्तो निरन्तर बगिरहेको छ भने यो प्रत्येक मानिसको मुटुभित्र छ। यो प्रत्येक मानिसको मुटुभित्र भएको चिज कसरी चाहिँ बाहिर ननिक्लेको त भन्दाखेरि त्यसलाई बाहिर निकालेर सही ठाउँमा लगेर सही तरिकाले प्रस्तुत गर्ने व्यक्तिको अभावको कारणले नभएको। र मलाई पुरा विश्वास छ एउटा समय आउला, हामी त्यही कारण त्यो पनि पर्खेर बसेका छौँ। हामी लङ टर्म काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामी यो छोटो छोटो चुनाव त 5 वर्ष पछि आइबस्छ, फेरि 24 मा अर्को चुनाव आउँछ। चुनावकै लक्ष्य राखेर राजनीति गर्नेहरूले लोकल जनतालाई मनपर्ने कार्यक्रम गरिरहौँ, कोही बात छैन। तर जुन माग हामीले भन्यौँ त्यो मागप्रति हामी इमान्दार छौँ भने एउटा लङ टर्म प्रोग्राम राखेर हामी निरन्तर यसको पछि लागिरहन्छौँ। र एउटा समय आउँछ जति बेला चाहिँ जनताले सायद अयोग्य व्यक्तिहरूलाई नकार्छ, जनताले सायद यो मुद्दा किन सफल नभएको भन्ने कारण बुझ्छ। अनि कारण बुझेको दिन उनीहरूले त्यस्तोलाई नकारेर सायद सही नेतृत्वको पछाडि आउँछ। त्यो हामी नै हुन्छौँ भनेको होइन मैले, हामी भन्दा पनि राम्रो राम्रो धेरै बुझ्ने नयाँ पिँढी आउला, जुन पिँढीले अगाडि बढाएर लैजाला। तर अहिलेलाई यो वर्तमान परिस्थितिमा फेरि एकचोटि म आम जनतालाई पनि यो विभिन्न च्यानलहरू मार्फत म निवेदन गर्न चाहन्छु, यो अप्ठ्यारो समय छ। यो भोट जित्ने हार्ने मात्रै कुरा होइन, यो हामी यहाँ हुने कि नहुने भन्ने जस्तो खालको अप्ठ्यारो विषय लिएर आज हामी यहाँ खडा छौँ। हाम्रो अस्तित्व नै खतरामा परेको विषय लिएर त्यसैबारे चेतावनी दिनुको लागि आज हामीले यो प्रेस कन्फरेन्स डाकेको। तपाईले बारबार भन्नुहुँदाखेरि नि समर्थक होला, जनआन्दोलन पार्टीलाई माया गर्ने, तपाईले नि एउटा दिशा त्यो टाइम हामी तय गरिहाल्छौँ। त्यो टाइम हामी निश्चय, यो तिमीले राम्रो प्रश्न गर्यौ, यो टाइम हामी तय गर्छौँ। किनभने 12-13 तारिक भित्रमा सायद हामीले केही भनिहाल्नु पर्ने परिस्थिति आउँछ। किनभने त्यहाँदेखि 3-4 दिन रहन्छ, 16 तारिक क्याम्पेन हुँदैन, 15 सम्म हो। त्योभन्दा यतै नै हामी के गर्नेवाला छौँ भन्ने कुरा हामी स्पष्ट जनता समक्ष आउँछौँ त्यो लिएर। र त्योभन्दा अगाडि चाहिँ हामी हेर्छौँ कि यी दुईमा सामञ्जस्यता हुने मिल्ने खालको सम्भावना छ कि छैन। यदि नमिल्ने सम्भावना देख्यौँ बेसी भने त्यसपछि हामी हाम्रो समर्थक जतिजना छन् ती सबैलाई चाहिँ हामीले श्रेष्ठ योग्य जसलाई ठान्छौँ, जसले सामना गर्नु सक्छ भन्ने हामीलाई विश्वास छ, अनि जसले चाहिँ विधानसभामा पनि बुलन्द आवाज उठाउन सक्छ भनेर हामी सोच्छौँ, त्यो अनुसारले हामी हाम्रो एउटा निर्णय लिन्छौँ। अनि तपाईहरुमा यत्रो योग्यता हुँदाहुँदै पनि चुनावमा मुख्य उद्देश्य के हो भन्दाखेरि यसपालि धेरैजना हाम्रो जति हाम्रा जनआन्दोलन पार्टीका समर्थकहरू छ
र उहाँले सधैँभरि एउटा प्रश्न गर्ने के गर्ने जापले यसपालि जाप छैन है, जापले किन पार्टिसिपेट गरेन यसपालिको यो इलेक्सनमा भन्ने धेरै कौतुकता भएको कारणले गर्दा आज हामी प्रेस वार्ता गरिरहेका छौँ। अनि विशेष रूपले जनआन्दोलन पार्टीले किन यसपालि हामीले यस विधानसभाको इलेक्सनमा हामीले पार्टिसिपेट नगरेको कारण चाहिँ के हो भने, जब हामीले जनआन्दोलन पार्टी गठन गरेकै मेन उद्देश्य हो हाम्रो छुट्टै राज्यको लागि हो र हामीले छुट्टै राज्यको विषयवस्तु लिएर हामीले यहाँ मात्र होइन, छुट्टै राज्य पाउने ठाउँ त दिल्ली हो र हामीले दिल्लीमा धेरै कार्यक्रमहरू गऱ्यौँ है। र त्यो धेरै कार्यक्रमहरू गर्दाखेरि विशेष रूपले हामीले त्यहाँका जति पनि मेम्बर अफ पार्लिमेन्ट्सहरूलाई गएर पार्लिमेन्ट्रियन्सहरूलाई गएर हामीले बुझाउने काम र सर्वप्रथम हामीले 2016मै है तपाईँको यो जनआन्दोलन पार्टीले हामीले एउटा छुट्टै राज्यको जुन चाहिँ छ विषयलाई लिएर हामीले एउटा बिल पनि बनाएर हाम्रा गएर त्यस ताकका हाम्रा एमपीलाई स्वयं यो पुटअप गरिदिनुहोस् भनेर हामीले राख्दाखेरि त्यति बेला त्यो समयमा जेलबन्दीसम्म एउटा एरेस्टसम्म गर्ने कुरा भयो दिल्लीमा। त्यस पश्चात हामीले गएर 3 चोटि पार्लिमेन्टमा गएर हामीले धरना गऱ्यौँ। त्यहाँका सम्पूर्ण एमपीहरूलाई लिएर गएर हामीले यस किन यो महत्त्व छुट्टै राज्यको विषयमा चाहिँ बुझाउने काम गऱ्यौँ। कम्ती हामीले 150 जना एमपीलाई यो दस्तावेज तयारी गरेर हामीले सम्पूर्ण एमपीहरूलाई घर घरमा यो एउटा हार्ड कपी गरेर पावर पोइन्ट प्रेजेन्टेसन गरेर हामीले सर्वप्रथम हामीले फर्स्ट तेलङ्गानाका एमपी कविता रावको घरमा गएर 10 जना एमपीहरूलाई गएर त्यति बेला पनि यो पावर पोइन्ट प्रेजेन्टेसन गऱ्यौँ। त्यस पश्चात हामीले कन्स्टिट्युसन क्लबमा गएर जम्मा 25 जना एमपी त्यसमा सहभागिता बनाएको बीजेपीको पनि आउनुभएको थियो, प्रायः जस्तो काङ्ग्रेसको सिपिएमको उहाँहरूले पनि प्रस्तुत गर्नुभयो। यता अरुणाचलको एमपीले त त्यति बेला हाम्रो विषय लिएर एकदम अगाडि बढाइदिने र हामीले सबै हेऱ्यौँ कि यो विषयमा हाम्रो जुन चाहिँ पार्टीको मूल उद्देश्य थियो हाम्रो छुट्टै राज्यकै लागि थियो यो संविधानको अन्तर्गत र यो बुझाउने काम गऱ्यौँ। तर कार्यक्रम चाहिँ दिल्लीमा फोकस हुनुपर्छ भनेर चाहिँ हामीले हाम्रो जति पनि रिसोर्सेसहरू थियो, जति पनि हाम्रो संसाधनहरू थियो, हामीले सबै दिल्लीमा खर्च गऱ्यौँ। हामीले भोटकै राजनीति गर्नु हो भने हामीले त्यति यो संसाधनहरू जति रिसोर्सेसहरू हामीले यहाँ चलाउन सक्ने थियौँ। तर हामीले भोटको राजनीति भन्दा हाम्रो मुद्दाको राजनीतिमा हामीले विश्वास गरेर हामीले यसरी अगाडि बढेको थियौँ। र 2019को इलेक्सनमा जब 19को इलेक्सन भयो, 19को इलेक्सनमा नि हामीले यो हाम्रो मुद्दा चाहिँ मरेर नजाओस्, बाँचिरहोस् भनेर चाहिँ हामीले हाम्रो क्यान्डिडेट हाम्रा अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीज्यू नै स्वयं मैदानमा उत्रेर यो हाम्रो मुद्दा बचाउनुको लागि हामीले त्यसताक पनि एउटा हामीले इलेक्सनमा सहभागिता जनाएको थियौँ। अब त्यो सबै विदितै भएको कुरो के कस्तो रिजल्ट भयो र अब 2019मा को सकेपछि अब 20 आयो। 20 त अब कोरोनाले ग्रस्त भएर, किनभने कोही दल राज्य सरकारको प्रतिको आशीर्वादमा चलेको थियो, कोही दल केन्द्रको आशीर्वादमा उनीहरूले रिलिफ बाँड्यो के गर्यो। तर हाम्रोमा त्यो संसाधनहरू थिएन र हामीले त्यसमा यो बाँड्ने काम यस्तो गर्ने रिलिफ बाँड्ने काम गर्नु सक्यौँ न। तर 20मा हामीले मोटामोटी त्यति कार्यक्रम भएन, कारणले गर्दा हाम्रो संसाधनको पनि कमी थियो, कोरोना काल पनि भयो, कोरोनाको महामारी भयो र लगतै अब 21मा इलेक्सन पनि आयो। त्यसले गर्दाखेरि आज हामीले जुन विषयमा यो प्रेस वार्ता गरेको छौँ, कारण चाहिँ यही कारणहरू हो कि हामीले र अर्को कुरो विशेष गरेर हामीले यो पहाडमा बचाउनु हो भने छिन्न भिन्न भएर सबैलाई हामी सम्पूर्ण
राजनीतिक दलहरूलाई हामीले आह्वान गर्छौँ कम्ती पनि पहाडको जुन चाहिँ छ हाम्रो जल्दो बल्दो जुन चाहिँ हाम्रो मुद्दाहरू छ यसलाई बचाउनको लागि चाहिँ एक हुनुपर्छ। एक भएर चाहिँ यो जुन चाहिँ साम्प्रदायिक दलहरू छ साम्प्रदायिकहरूलाई सठिक जवाब दिनुपर्छ भनेर नै आज हामीले यो आजको प्रेस वार्ता गरेको र मिलेर काम गरोस् अझै पनि समय छ, केही दिन समय छ र हामीले यही प्रेस मार्फत उहाँहरूलाई हामी निवेदन पनि गर्छौँ, आह्वान पनि गर्छौँ कि उहाँहरू कमसेकम मिलेर आइदियो भने एउटा हाम्रो पहाडको वर्चस्व बाँच्ने थियो र हाम्रो मुद्दा पनि बाँच्ने थियो भन्ने चाहिँ हामीलाई लागेको छ। त्यहाँ सुनिन्थ्यो होला। अनि यसरी आफै नै चुनाव बाहिर बसेर अरूलाई अराउँदा यो काम सम्भव छ के सर? अब यो अप्ठ्यारो त हो, म मान्छु तिम्रो कुरा, तर मैले स्पष्ट परिस्थिति बताएँ तिमीलाई। राजनीति व्यक्तिले गर्दैन, दलले गर्छ। दल बलियो हुनुको लागि ज्ञान र इन्फर्मेसन सूचना मात्रै यथेष्ट छैन। जुन खालको आर्थिक परिस्थिति छ हाम्रो जनताको, कतापट्टि लाग्छन् मान्छे भन्दाखेरि त्यो आर्थिक सहुलियत जता पाइन्छ या जहाँ सजिलो हुन्छ त्यतापट्टि जान्छन्, त्यो उनीहरूको बाध्यता हो, त्यसमा केही गलत कुरो होइन त्यो। तर सुन्ने मान्छेहरू पनि त होलान्, हरेक दलमा त्यो भित्र पनि त सचेत व्यक्तिहरू होलान्, उनीहरूभित्र पनि त चर्चा सम्भावना छ हामीले यति भनेपछि। अनि सधैँभरि हामी नै जानुपर्छ भन्ने कुरो होइन, हामीले भनेको एउटा विचार हो। त्यो विचारलाई अर्को कुनै दलले अर्को कुनै व्यक्तिले बोकेर लग्यो भने त्यो पनि राम्रो, हामी नै कहाँको बराबर हो। तर यहाँ त विचारकै अभाव भयो चुनावमा। यहाँ चुनावमा खालि इलेक्सन जित्ने कुरा मात्रै हुन्छ, तर देशको परिस्थिति के छ, राज्यको अवस्था के भइरहेको छ, हामी कहाँ चुकिरहेको छौँ, यो अप्ठ्यारो विकट परिस्थितिमा हाम्रो अडान, सही अडान के हुनुपर्ने हो भन्ने दिशातिर सोच्ने फुर्सद चुनाव लड्ने दलहरूलाई हुँदैन। त्यसले गर्दा हामीले त्यो सप्लाई गर्ने काम गरिरहेका छौँ अहिले। अनि जुन दिन हामीलाई लाग्छ होइन अब हामी सक्षम छौँ, त्यो दिन हामी आफै उठ्छौँ। किनभने यो सङ्गठनको चिज हो, व्यक्तिको चिज होइन। जति नै राम्रो राम्रो मान्छेहरू होस् न, तर हरेक व्यक्तिको भोटमाथि निर्भर गर्छ इलेक्सन जित्नु। अनि त्यो हामीले देखेको छौँ, जुन जुन तत्त्वहरू दरकार छ इलेक्सनमा, त्यो तत्त्वमध्ये धेरैवटा तत्त्व हामीसँग छैन। हामीसँग जुन तत्त्व छ हामीलाई यो पनि थाहा छ कि त्यो अरूसँग छैन। अनि उनीहरूको तत्त्व हामीलाई उनीहरूले दिने होइन, त हामी अलिकति उदार भएर हाम्रोमा भएको तत्त्व चाहिँ हामी उनीहरूलाई दिनु आवश्यक लागेको कारण मध्ये केही कारणहरू हाम्रा महासचिव श्री नयन प्रकाश प्रधानले भन्नुभयो। हाम्रा निरज लामा दाईले पनि आफ्नो पक्षबाट जापले के गर्न चाहेको थियो भन्ने विषयमा अलिकति स्पष्टीकरण दिनुभयो। धेरैले हामीलाई फोन गरेर सोध्छन्, चुनावमा हामी नलड्ने जस्तो भएपछि, त्यो सङ्केत हामीले दिन थालेपछि दलभित्रबाट त किन नलड्ने भन्ने दबाब आइ नै रहेको थियो। तर नागरिक समाजबाट पनि धेरैजनाले तपाईँहरूले यो चुनावमा भाग लिनुपर्छ भन्ने खालको सुझावहरू आयो। अब अघि भनेको कुरालाई अलिकति समेटेर ल्याउँदाखेरि यो राजनैतिक दल मात्र होइन, तर आम जनताले पनि बुझ्नुपर्ने कुरा हामीलाई लागेर त्यसले गर्दा नै तपाईँहरूलाई यहाँ बोलाइएको। हामीले क्षेत्रीय स्तरमा कामहरू गऱ्यौँ, जति समय पायौँ। पानीको समस्या थियो, कालेबुङमा 5-6 दिन पानी नआउँदाखेरि हामी थुक्चुसम्म घुम्नु गयौँ डल्लै टिम लिएर। हामीले फोटो खिचेर लिएर आयौँ, हामीले बजारमा देखायौँ त्यो फोटोहरू। पानी प्रशस्तै थियो त्यहाँ। अनि यो किन यो काम भइरहेको छैन भन्ने आवाज उठाउँदाखेरि धेरै सुधार आयो पानीमा। अनि 5-6 दिन नआउने पानी 2 दिनको ग्याप गरेर आउने त भयो। अर्थात् समस्या जहाँ छ त्यो समस्या भएकै ठाउँमा गएर त्यसलाई उजगार गरेर अथोरिटीको सामु ल्यायो भने काम नहुने होइन रहेछ। अब यो आन्दोलनकै बारेमा कुरा गर्ने हो भने 2017मा जुन माहौल थियो, बन्द थियो, अनि हामीले क्षेत्रीय स्तरमा भन्यौँ कि यो बन्दहरू चाहिँ अलग राज्यलाई बन्दले केही सहायता पुग्दैन, यो सही तरिका होइन भनेर हामीले स्पष्ट कालेबुङ मेन रोडमा जनसभा गरेर भन्यौँ।
तर जनताको आवेग थियो, आक्रोश थियो। हामी त्यो आवेग र आक्रोशको विरुद्धमा उभिन चाहेनौँ, किनभने कुनै पनि राजनैतिक दल अन्तमा गएर जनतालाई लिएरै काम गर्नुपर्ने हुन्छ। त्यो जनतालाई हामी ज्यादाभन्दा ज्यादा सम्झाउन सक्छौँ, अलिकति रिजनेबल बनाउन सक्छौँ, त्योभन्दा धेरै हामी केही गर्न सक्दैनौँ। तर पनि हामीले अघि निरज दाइले भन्नुभयो जस्तो झन्डा थन्क्याएर हामीले भन्नु चाहिँ भन्यौँ बन्दले केही हुँदैन भनेर, तर विरोध गरेनौँ अनि जुलुसहरूमा सामेल भयौँ। जम्मै कार्यक्रममा हामीले भाग लियौँ। यो बिचमा 27 जनवरी 2016मै गठन भएको पार्टीले 3 महिना पनि नभई हामीले अलग राज्य कसरी पाइन्छ आजसम्म कसैले बनाएको छैन। यो बिल, जुन बिलको खेसरा चाहिँ पार्लियामेन्टमा राखिनुपर्ने हो र यो माथि चर्चा हुनुपर्ने हो, यसमा हामीले सम्पूर्ण बुँदा, किनभने भाषणमा हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भन्नु सजिलो छ, तर सरकारको अगाडि दस्तावेज बुझाउनुको लागि एक एकवटा कुरा त्यहाँ सही हुनुपर्छ। यो जनसभामा बोलेको जस्तो मनपरी बोल्न सकिँदैन। त्यसले गर्दा हामीले 3 महिनाभित्र रेकर्ड टाइमभित्र हामीले यो तयार पार्यौँ। यो तयार पारेर हामीले हाम्रो युवा भाइहरू गए दिल्ली अनि हाम्रो त्यति बेला सांसदलाई भेट्नु। उनीहरूलाई पहिले इन्फर्मेसन रहेछ 12 घण्टा जस्तो उनीहरूलाई पक्रेर लगेर भ्यानमा हालेर लगेर दिल्लीको थानामा राखियो। उनीहरूले आफ्नो कार्यक्रम सही ढङ्गले गर्न पाएनन्। अघि त जे होस् हामीले हाम्रो गर्ने दायित्व पुरा गर्यौँ। यो हामीले सांसदको हातमा पुर्याइदियौँ। त्यति मात्रै होइन, अघि हाम्रो महासचिवले भने जस्तो हामीले जुन 150 जना एमपीहरूलाई भेट्यौँ त्योमध्ये 80% सांसदहरूलाई यो मुद्दाबारे केही पनि थाहा थिएन। जसलाई हामीले पार्लियामेन्टमा भेट्यौँ उनीहरूलाई पार्लियामेन्टमा दियौँ, जसलाई भेटेनौँ उनीहरूको घर घरमा गएर यो बिल मात्रै होइन तर यो हाम्रो अर्थशास्त्रीहरू मिलेर तयार पारेको यो जुन दस्तावेज छ सलिड, यो दस्तावेज हामीले पार्लियामेन्टेरियनहरूलाई 150 जनाकै हातमा यो पुर्याइदियो। अनि त्यतिले मात्रै हामीलाई सन्तोष लागेन। अब उनीहरूसँग यति थुप्रो कागजपत्र हुन्छ, दिएपछि पढ्छ नै भन्ने ग्यारेन्टी छैन केही पनि। र त्यसले गर्दा हामीले कन्स्टिट्युसन क्लबमा सेमिनार राख्यौँ। त्यहाँ एमपीहरू आएका थिए, बीजेपीबाट जज बेकरहरू आएका थिए, कङ्ग्रेसबाट आएका थिए, सिपिएमबाट मोहम्मद सलिम आउनु भएको थियो, अघि अरुणाचल प्रदेशको एमपीको कुरा पनि यहाँनिर भयो र अरू सङ्गठनबाट पनि मान्छेहरू आएका थिए। त्यहाँ हामीले पावर पोइन्ट प्रेजेन्टेसन अनमोल प्रसाद र जेठा शङ्कृतायन जो हाम्रो यो क्षेत्रको वरिष्ठ अर्थशास्त्री हुनुहुन्छ उहाँहरू मिलेर यो हामीले दिने काम गऱ्यौँ। गर्दाखेरि हामीले के काम चाहिँ गऱ्यौँ भने राजनीतिक दल भनेको खालि जनसभा गर्ने र जनतालाई मात्रै आफ्नो भोटरहरूलाई मात्रै बुझाउने होइन, तर संसदलाई बुझाउनुको निम्ति चाहिँ जुन दस्तावेज आवश्यक छ यो दस्तावेज तयार पारेर उनीहरूको हातमा दिने काम हामीले गऱ्यौँ। है 3 पल्ट हामीले यसो गऱ्यौँ। हामीले कविता रावको घरमा त खानासाना खाएर उसको 10 जना टिआरएसको एमपीहरू बसेर जम्मै सुनेर यो कुरा हामी उठाउनुपर्छ, हामी उपयुक्त समयमा उठाउनेछौँ भन्ने प्रतिश्रुति दिए। अब राजनैतिक दलले प्रतिश्रुति दिन्छ, सबैमा विश्वास गरिहाल्नु हुँदैन, तर हाम्रो काम चाहिँ हामीले गऱ्यौँ। यदि त्यति बेला हामीसँग हाम्रो एमपी भएको भए त्यति बेला पनि हामीलाई बरु सिक्किमको एमपीले यो चाँचो पाँचो मिलाइदिने काम गरे। हाम्रो एमपीको कुनै योगदान छैन, तयार पारेको चिज उसले तयार पार्नुपर्ने, तयार पारेर हातमा लगाइदिएको चिजको पनि उनीहरूले प्रयोग गर्न सकेनन्। अघि अब जनआन्दोलन पार्टी खालि जनसभामा मात्रै हामी अलग राज्य गोर्खाल्यान्डको लागि हौँ भनेर भन्ने पार्टी होइन। त्यसले गर्दा हामीले देख्यौँ अब अहिले कुरा उठ्छ जब यो 19 को इलेक्सन पछि जब बिस्तारै यो कोभिडको सङ्क्रमण सुरु भयो, मान्छे लकडाउन भयो, कतिवटा दलहरू बाहिर निक्ले, रिलिफ बाँडे, अघि यहाँ कुरा निक्ले साथीहरूले गरे। त्यो रिलिफ बाँड्नु भनेको सरकारी काम त हो, जनतालाई सुविधा दिनु पनि आवश्यक छ, तर गोर्खाल्यान्डकै आन्दोलन चाहिँ होइन त्यो। अर्थात् रिलिफ बाँडेर गोर्खाल्यान्ड 1 इन्ची पनि अगाडि बढ्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। यो कसैले विश्वास गर्छ भने त्यो भुल विश्वास हो, यो पनि म बताउन चाहन्छु। र जनआन्दोलन पार्टीले केही गरेन भन्दा मलाई लाग्छ अरू दलले पनि अलग राज्यकै लागि चाहिँ केही पनि गरेनन् त्यति बेला। त उनीहरूलाई मैले दोष दिनु खोजेको होइन, रिलिफको काम पनि ठुलो काम हो, गरे उनीहरूले, किनभने कोही राज्यसँग मिलेका थिए, कोही केन्द्रसँग मिलेका थिए, उनीहरूसित संसाधन थियो, दिन सके। हामीले आफ्नो सीमित संसाधन, हामी कोहीमाथि आश्रित थिएनौँ, त्यो सीमित संसाधनबाट हामीले जे गर्नुपर्ने थियो त्यो हामीले गऱ्यौँ। 3 पल्ट दिल्ली गएर अनि त्यसको प्रचार पनि गरेनौँ हामीले। आजकल त दलहरू त दिल्ली गएपछि फोटो छापिहाल्छन्, हिमालय दर्पणमा आइहाल्छ,
अनि उनीहरूले काम गरे भने जस्तो देखिन्छ। तर हामीले यत्रो कामहरू गरेको हामीले कहिले प्रचार गरेनौँ, किनभने प्रचार गर्ने हाम्रो उद्देश्य थिएन। हाम्रो उद्देश्य थियो कसरी यो मागलाई अगाडि लान सक्छौँ, कसरी राजनैतिक रूपमा यहाँका जनतालाई सचेत बनाउन सक्छौँ, कसरी यो मागप्रति खालि विश्वास मात्रै होइन, यो मागप्रति ज्ञान हुनु पनि जरुरी छ। अनि त्यो ज्ञानको काम गर्ने काम चाहिँ हामीले आफ्नो बुता अनुसार गऱ्यौँ। अब यो बिचमा किन भोटमा नउठ्ने भन्ने विषयमा धेरैजनाको माने कौतूहल छ, गुनासो छ, अनि त्यसबारेमा स्पष्टीकरण दिनु आवश्यक लागेर, किनभने एउटा राजनैतिक दलको मूल कार्यक्रम नै चुनाव लड्नु हो। चुनाव लडेन भने राजनैतिक दल छैन भने जस्तो हुन्छ। त्यही नै हाम्रो यहाँको संस्कार छ, देशभरिको अवस्था त्यही हो। तर हामीले योपालि के हेर्यौँ भन्दा एकपट्टि एउटा सरकार केन्द्रबाट आउँदैछ, जुन सरकारको एकवटा नीति देशको मात्रै विरुद्धमा होइन तर हाम्रो पनि विरुद्धमा जाने प्रकारको नीति छ। अब त्यो नीतिलाई कसरी अवरोध भएर खडा बसेर हामी त्यसको प्रतिवाद गर्न सक्छौँ, हामीलाई त्यो ठुलो कुरो लाग्यो। अहिले मान्छेले भुलियो न डिमोनिटाइजेसनले कालो धन फर्केर आयो, अघि न रोजगार बढेर गयो। डिमोनिटाइजेसन पछि हाम्रो जिडिपी -23 मा गयो, जबकि त्यति बेला 6, 7, 8 को हाराहारी प्लस त्यति पोइन्टमा जिडिपी थियो। अचानक -23 गयो जिडिपी डिमोनिटाइजेसनको कारणले। 100 भन्दा बेसी मान्छे लाइनमा उभिएर मरे, कसैलाई हित भएन त्यसले। अब त्यसको बादमा आज हामी देख्दैछौँ ब्याङ्क पनि बिक्री हुँदैछ, एलआइसी पनि बिक्री हुँदैछ, एयरपोर्ट पनि बिक्री हुँदैछ, रेल बिक्री हुँदैछ। माने जुन चाहिँ 70 सालमा कांग्रेस सरकारले बनाएको थुपारेको संसाधन थियो, एक गरेर यो सरकारले बेच्दैछ। त्योभन्दा डरलाग्दो हाम्रो सामु अचम्मको छ। यो पनि यहाँको जनताले बुझ्नुपर्छ कि आज 4वटा के अरे राज्य र एउटा युनियन टेरिटोरीमा चुनाव हुँदैछ। हरेक ठाउँको लागि बेग्लै इलेक्सन मेनिफेस्टो तयार पारेको छ यो सरकारले। बङ्गालमा आउँदाखेरि भोट सकिने साथ एनआरसी लागू हुन्छ, तर तमिलनाडुमा एनआरसी लागू हुँदैन। बङ्गालमा उत्तर प्रदेशमा गोरुको मासु बोकेर लानेलाई लिन्चिङ गरेर मारिन्छ, तर गोवामा गएर त्यही सरकारले भन्छ त्यो मासु उनीहरूले उपलब्ध गराउने, गाई गोरुको मासु गोवाको मान्छेलाई उपलब्ध गराउने गर्दा एउटा युनिफाइड अब नारामा छ एक देश माने एक कानुन, उनीहरूकै नारामा छ। त एक देश एक कानुन हो भने यहाँनिर राज्य पछि फेरि कानुनहरू बेग्लै छ। त्योभन्दा डरलाग्दो कुरा चाहिँ जब एनआरसी आउँछ, यो एनआरसीलाई साह्रै हल्कासँग लिएको छ साथीहरूले। आज पनि जसले एनआरसी लागू गर्न चाहन्छ उनीहरूले भन्दैछन् चुनावको लगत्तै पछि एनआरसी यहाँ लागू हुन्छ भनेर। हाम्रा यहाँका साथीहरूले त्यसलाई के भन्दैछन् भने एनआरसी पटक्कै लाग्दैन गोर्खाहरूलाई, यहाँ काँक्रा र फर्सीलाई बाख्रालाई पनि लाग्दैन एनआरसी भन्ने कुराहरू पनि सुन्दैछौँ। त्यो चाहिँ उनीहरूले ठिक भन्यो, काँक्रालाई एनआरसी लाग्दैन, फर्सीलाई पनि लाग्दैन, बाख्रालाई पनि लाग्दैन एनआरसी। मान्छेलाई लाग्छ भन्ने प्रमाण चाहिँ हामीले आसाममा 1,19,000 डिटेन्सन क्याम्पमा बसेका मानिसहरू उदाहरण छन्, प्रमाण छन्। बरु त्यहाँ उनीहरूकोमा कागजपत्र थियो होला, तर यहाँ हाम्रो चिया बगानमा कागजपत्र छैन, सिन्कोनामा कागजपत्र छैन, वन बस्तीहरूको कागजपत्र छैन, डेभलपमेन्ट एरिया डिआई फन्डकोहरूकोमा कागजपत्र छैन, खासमलमा केहीकोमा छ होला। यो चुनाव त सेकेन्डरी कुरा हो, तर सत्ता परिवर्तन भयो भने जुन खालको नियम यहाँ लागू हुनेवाला छ र जसरी यहाँको जनता बिल्ली बाट हुनेवाला छन् त्यो डेन्जरलाई हामीले देखेका छौँ र हामी सम्झिन्छौँ। हामी चुनावमा किन गएनौँ भन्दाखेरि एकापट्टि त्यस्तो दलको समर्थकहरू छन्, अर्कापट्टि क्षेत्रीय आवाज हौँ हामी भनेर खडा हुने साथीहरू बाँडिएका छन्, टुक्रा टुक्रा भएका छन्। त्यो टुक्रा टुक्रा हुने साथीहरूलाई एकसाथ जोड्ने हाम्रो प्रयास थियो। जनआन्दोलन पार्टी भएर यो आह्वान गरेको भए यसको राजनैतिक केही उद्देश्य छ भनेर उनीहरू हाम्रो कुरा सुन्ने थिएनन् भन्ने हामीले सोच्यौँ। कमसेकम हामी चुनावको रेसबाट बाहिर उभिएर लु आओ सबजना मिलो, हामी तिमीहरूको फुट सोल्जर भएर सडकमा हामी तिमीहरूको निम्ति प्रचार गर्छौँ। तर यो जुन डेन्जर हाम्रो अगाडि उभिएको छ यसलाई रोक्ने चाहिँ दायित्व प्रत्येक सचेत नागरिकको भनेर हामीले एउटा आह्वान गर्यौँ।
आजसम्म त्यो आह्वानको रेस्पोन्स हामीले पाएका छैनौँ, हामी जान्दैनौँ। तर हामीले हाम्रो जिम्मेवारी पुरा गऱ्यौँ, हाम्रो काम गऱ्यौँ। अझै पनि हामी पर्खिरहेका छौँ, समय अहिले पनि छ। र त्यसले गर्दा जनआन्दोलन पार्टी चुनाव नलड्नुको कारण चाहिँ लिमिटेड जुन चाहिँ जनता छ हाम्रो, त्यो जनता अझै चिरा नपरोस्। हामी उठेको भए के हुन्थ्यो? हाम्रो समर्थकहरूले हामीलाई भोट हाल्थ्यो, त्यही एउटा संयुक्त भोटबाट अलिकति भोट काटिने थियो। अर्थात् हामी जसलाई रोक्न चाहन्छौँ उसको बाटो अझै खुल्ला भएर जाने थियो। हामीले त्यो बाटो खुल्ला हुन नदिने अठोट गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले यो आह्वान गऱ्यौँ। आज पनि हामी हरेक जब पनि पत्रकारहरूसँग बात हुन्छ, हामी हरेक जग्गामा यही कुरा भन्दैछौँ, हेर एउटा डरलाग्दो जोखिम, एउटा खतरा हाम्रो अगाडि उभिरहेको छ। त्यो खतराको सामना गर्नुको लागि जनआन्दोलन पार्टी एक्लैले केही पनि गर्नु सक्दैन। अनि जो साथीहरू सङ्गठनमा छन्, चुनावमा छन्, उनीहरूलाई हामी त्यही आह्वान गरिरहेका छौँ कि कतै यो साँडेको जुजाइमा बाछाको मिचाइ भने जस्तो कतै यो त्रिपक्षीय झगडा अहिले जुन चलिरहेको छ, यो त्रिपक्षीयमा जुन पक्षलाई हामी रोक्न चाहिरहेका छौँ त्यही पक्षले लाभ उठाउने त होइन। त्यति बेला भुक्तभोगी हामी सबै हुन्छौँ, डल्लै पहाड भुक्तभोगी हुन्छ। र यो भनेर हामीले एउटा आह्वान गऱ्यौँ। हाम्रो त्यो कार्यक्रम विषय लिएर म अलिकति छोटकरी म भन्न चाहन्छु। जापले सर्वप्रथम यो जाप पार्टी खोलेपछि सबभन्दा हामीले डाइरेक्ट दिल्लीमा एट्याक गऱ्यौँ। 3 पल्ट 4 पल्टसम्म गएर हाम्रो आफ्नो मकसदहरू पुरा गरेर हाम्रो आफ्नो यो जति पनि बिलहरू बुझाउनु पर्ने, एमपीहरूलाई भेट्नु पर्ने सबै कार्यक्रमहरू गरेर आयौँ। त्यसको बादमा 2020मा यो कोभिडको कारणले गर्दामा हामीले 1-2 पल्ट रासिन पानीहरू पनि बाँड्यौँ। ईश्वरको तर्फबाट हामी जनआन्दोलन पार्टीको अफिसबाट बाँड्यौँ। त्यसको बादमा हामी जनआन्दोलन पार्टी अहिले बिचमा हामीले केही गर्नु नसकेको कारणहरू चाहिँ हामीले यसपालि त्यति इन्ट्रेस्ट पनि देखाएनौँ। किनभने हामीले विचार गऱ्यौँ लास्ट इयर कालिम्पोङबाट हाम्रो बिफोर लास्ट इयर कालिम्पोङबाट हाम्रो हर्क सर उठ्नु भएको थियो। त्यसमा हामीले के अरे कम्ती मात्रामा भोट पाएर एमएलए सिट हासिल गर्न नसक्दाखेरि सरिता राई गुरुमाज्यूलाई उठाउनु भयो र उहाँको विकासमा के कस्तो गर्यो त्यो जनतालाई सर्वविदितै छ। र हाम्रो जनआन्दोलन पार्टीले अहिले कार्यक्रमहरू सर्वप्रथम अब पार्टी खोलेपछि सबभन्दा ठुलो छुट्टै राज्य ल्याउनुको निम्ति हामीले हाम्रो झन्डा बक्सामा केही दिन समयको लागि बन्द गरेर राख्यौँ। त्यो समयमा सबै जनता र सबै पार्टी एकमुष्ट हुन्छ कि छुट्टै राज्य ल्याउनुको लागि भनेर हामीले सोचेको थियौँ। त्यो पनि हुन सकेन। र यता जति बेला हामीले एमएलएको उसमा एमपीको रोलमा जाँदाखेरि पनि अब जनआन्दोलन पार्टीले अलग्गै सोच लिएर छुट्टै राज्यको पक्षमा बोलेको थियौँ। त्यसले गर्दामा हामी सर्वदलीय भारतवर्षभित्र छुट्टै राज्यको पक्षमा बोल्दाखेरि चाहिँ हामीले अब हाम्रो रिजनल पार्टीकै एकजना हिरो जानुपर्छ, हाम्रो पहाडदेखि हुनुपर्छ भनेर सोच गरेको थियो। त्यसै कारणले गर्दा हामीले यहाँनिर धेरै सोच विचारहरू शाखा प्रशाखातिर पनि साटै कार्यक्रमहरू गऱ्यौँ। तर ठोस रूपमा हामीले कोभिडको विषय लिएर चाहिँ अन्य पार्टी झैँ काम गर्न सकेनौँ। किनभने त्यसको लागि धेरै कुरा हाम्रोमा संसाधनहरू कम्ती छ। केही गर्नु नसक्दाखेरि अहिले हामी हालमा यो जुन चाहिँ एमएलएको कुराहरू आयो बिचमा यसरी आउँदाखेरि हामीले किन यसपालि उठेनौँ भन्ने सोचहरू हाम्रो सरहरूले अहिले राख्नुहुन्छ। त्यो विषयमा हामीले धेरै अगाडिदेखि नै सोच विचार गऱ्यौँ। हामी सबै पार्टीसँग मिल्ने कोसिस गरेको थियौँ। तर अवैधावश सबै पार्टीहरूले हामीलाई धेरै कुरोहरू अलिकति हेलाहोचो गरेको जस्तो हामीलाई भान भइरहेको छ। त्यसले गर्दामा अहिले हामी सरहरूले हुन त अहिले पनि हाम्रो विचारमा चाहिँ अहिलेको उसमा अगाडि बढ्ने कोसिस गरिरहेको छ यो विषय लिएर। र अहिले अब सरले बताउनुहुन्छ यो विषय लिएर। र हामीले जति सक्दो पहाडमा विकासको निम्ति चाहिँ भनौँ भने अब खास रुलिङमा नभएको कारणले गर्दामै केही पनि गर्नु सकेनौँ। र त्यसको लागि क्षमा चाहँदै हामी जाप पक्षबाट धेरै आशा पनि अरू पार्टीहरूले जे कुछ गरेको छ त्यसमै हामी आशा गर्छौँ र अगाडि बढ्न सकोस् भन्ने धन्यवाद टक्राउँछु।